अनलाइन टिभी। देशभित्रको पछिल्लो राजनीति, देश बाहिरको राजनीति र यसले ल्याउन सक्ने परिणामको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, प्राध्यापक, लेखक पी खरेल हुनुहुन्छ। उहाँले 4 दशक यता निरन्तर अन्तर्राष्ट्रिय कूटनीति, राजनीतिमा निरन्तर कलम चलाउँदै आइरहनु भएको छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीति यति बेला विशेष गरी भारतीय विदेश सचिव नेपाल आइसकेपछि नयाँ ढङ्गले विकसित हुँदै गएर अगाडि बढेको हो कि जस्तो देखिन्छ। यति बेला हेर्ने हो भने नेकपा एमाले चुनावी माहौलमा लागेको देखिन्छ। त्यसैगरी कांग्रेसले पनि आफ्नो चुनावको लागि तयारी गर्दै गरेको अवस्था देखिन्छ। परराष्ट्र मन्त्री नारायण खड्का अमेरिका भ्रमणमा गएर आए। तर यता पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने चाहिँ उहाँको अभिव्यक्ति, उहाँको रोदन चुनावीतिर भन्दा पनि उहाँ पछिल्लो समय अलिकति बरबराउन थाल्नु भएको छ। आत्महत्या गर्ने कि लड्ने भन्ने ठाउँमा पुगे भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। यी सम्पूर्ण घटनाक्रमले के सङ्केत गर्छ? नेपालको राजनीति पछिल्लो समय कुन बाटोतिर अग्रसर छ? पहिला एमसीसी पास हुँदैन भन्ने लाग्छ मलाई। पाएदेखि चाहिँ यी ठुला दलका नेताहरू भनाउँदाहरू पास गराउन दिलो ज्यानले लाग्थे। तर त्यो पास हुँदैन, किनभने आम नेपालीमा एमसीसी विरुद्ध ठुलो आवाज छ। उनीहरूको विश्वासै छ कि यसले मुलुकलाई राम्रो गर्दैन। त्यसमाथि पनि जसरी पनि एमसीसी ल्याउनुपर्छ भन्ने आशयका अभिव्यक्ति केही नेपाली कांग्रेसका नेताहरूले दिएपछि त झन् आम नेपालीले शङ्का गर्न थाले यसबारे। त्यस कारणले यो पास हुँदैन। भइहाल्यो भने परिवर्तन चाँडै नै हुन्छ, साह्रै चाँडो हुन्छ भन्ने लाग्छ। अमेरिका आफैले चाहिँ पछिल्लो समयमा संशोधन हुँदैन भनेको छ। त्यो पछिको बाटो हेरे हो। पछिको बाटो भन्दाखेरि यो पास हुँदैन, केही नेपाली नेताहरूले बिना संशोधन पास हुँदैन भनेर माधव नेपालले नै त्यही भनिरहेछन् नि। अहिलेकै रूपमा हुँदैन भनेको छ। त्यो पनि काइते अभिव्यक्ति हो, किनभने अहिलेकै रूपमा हुँदैन भनेदेखि त 2015 सालको संविधान पनि नेपालीहरूलाई मान्य हुन्छ। 4 सालको पद्म शमशेरको संविधान पनि मान्य हुन्छ। नाम त्यही राखिदियो, सबै संशोधन गरिदिए त सकिहाल्यो नि, होइन र? भन्दाखेरि एमसीसी खराब हो भन्न नसकेको। अनि संशोधन चाहिन्छ भनेखेरि बिचमा दोग्ला भाषा हो। संशोधन गरेपछि त हुन्छ भन्न खोजे हो। जब त्यसको स्पिरिटै ठिक छैन, आशय नै ठिक छैन भने त्यतातिर हामीले दौडदौड किन गर्ने? हाम्रो बेठिक चाहिँ सक्यो, भोलि अर्को कुनै एग्रिमेन्ट होला, हुनसक्छ भावी दिनमा पनि त्यसै गरी जाने हो भन्ने लाग्छ। त्यसैले एमसीसी पास हुँदैन। तर अमेरिकाले ड्यामेज कन्ट्रोल गर्नको लागि, आफ्नो इमेज बढाउनलाई, ताकि नेपालीहरूले संशोधन खोजेका थिए माधव कुमार नेपालहरू सहित, संशोधन भन्न हामी बस्दैनौँ, हामी कि यही एज इट इज लिने, नभएदेखि हामी नै दिँदैनौँ त्यो सहयोग भन्नको लागि त्यो बाटो बनाएको भोलि पछाडि जानलाई। अब उसको प्रयासहरूमा त पहिले थियो, अब बढी स्पष्ट रूपमा आए, किनभने ठुला शक्तिहरू नै एक आपसमा अब भिड्ने भिड्ने भन्ने जस्तो गरी आछन् है। अब अहिले चाहिँ चीन, रुस, पाकिस्तान र इरान यिनीहरू साह्रै गाढा सम्बन्ध बनाउनतिर लागिसके र इरान त धेरै बलियो छ। अरूले यहाँ होच्याएर, पश्चिमाहरूको मिडियाले होच्याएर हुँदैन, न त 1979 देखि अहिलेसम्म टिकिया छ र सारा पश्चिमाहरू विरुद्ध जाँदाखेरि पनि। त्यति मात्र नभएर उहाँ 79 को आन्दोलनपछि 444 दिन जस्तो लागेको छ मलाई। त्यहाँ अमेरिकीहरू 50 जना जति दूतावासमा थुनै राख्यो। सारा विश्वले हेऱ्यो। त्यत्रो 444 दिन जति त्यहाँ राख्दाखेरि जिमी कार्टर हेरे यस्तो यो त फ्यान्तुङ पो राष्ट्रपति रहेछ भनेर चुनाव हार्यो उ त। नयाँ टर्म खोज्दाखेरि हार्यो उ त। अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको विषयमा म अलिक पछि विस्तृतमै कुराकानी गर्छु। नेपालको राजनीति अलिकति नयाँ बाटोतर्फ जान लागेको हो कि भन्ने खालको सङ्केतहरू देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद पुनः भङ्ग गरेर चुनावको लागि बाटो तय गर्दैछन्। अन्तर्राष्ट्रिय प्रेसर पनि त्यस्तो प्रकारको आएको छ, समीकरण पनि त्यस्तो बन्दैछ भन्ने केही भित्री सूचना र सङ्केतहरू दिएका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो शेरबहादुर देउवा चुनावतिरै लाग्न उनी इच्छुक हुन्। हजुर। कारण के भने अहिले नै रहँदाखेरि र आफू नै सत्तामा रहँदाखेरि यसको फाइदा हुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि उनको साङ्गठनिक पकड पनि रहन्छ। त्यस्तो अवस्थामा उनी पनि इच्छुक, केपी ओली त इच्छुक, र केपी ओलीलाई चाहिँ इच्छुक किन हुनु पर्यो भने जति पर गयो माधव नेपालको समूह बलियो होला। यो सरकारले चुनावको मिति त तय गर्ला। केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला यहाँले भन्नुहुन्थ्यो हत्तपत्त नहुने चुनावको मिति तय हुन्छ, घोषणा हुन्छ भनेर भन्नुभएको थियो। यसपटक पनि यो हत्तपत्त नहुने चुनाव नै हो कि चुनाव नै हुन्छ, के कसरी? मेरो विचारमा त्यही नै छ। मेरो विचारमा एक किम त्यही नै छ। र अहिले नेपाली कङ्ग्रेसको एउटा ठुलै समूहले यो हाउस विघटन भएपछि चुनाव चाहिँ चाँडो हुँदैन, वर्षौँ लाग्छ भनिरहेछन् उनीहरूले नै पनि। मैले नभनिकन उनीहरूले मैसँग भनिरहेछन्। एउटा यो देखियो। र न्याय क्षेत्रमा पनि विभिन्न तरङ्ग फैलिया छ। न्याय क्षेत्रमा भोलिका दिनमा के होला, कसो होला विघटनपछि भन्ने कसैको महत्त्वाकांक्षा पनि अलिकति बढेको छ न्याय क्षेत्रभित्र नै। न्याय क्षेत्रभित्र नै भन्दाखेरि हामीले त वरिष्ठ अधिवक्तादेखि लिएर न्यायाधीशहरूदेखि लिएर पूर्व प्रधान न्यायाधीशहरू सबैलाई हेर्नु पऱ्यो नि त हामीले। त्यसरी मैले न्याय क्षेत्र भन्न खोजेँ। त्यहाँ निकै ठुल्ठुला व्यक्तित्वहरू बीच छलफल, आफ्नो समूह, आफ्नो समर्थकहरू बीच चाहिँ केही कुरा गरे देखिन्छ। किन गरे भने केही हुन लाग्यो भन्ने उनीहरूले पनि केही अनुमान गरे देखिन्छ। यो एउटा चाहिँ। अन्य क्षेत्रमा पनि अब राजावादीहरूकोमा पनि यो चुनाव त कुनै हालतमा नि हुँदैन नि, कसरी हुन्छ र भनेर विभिन्न समूहहरू, राज संस्था चाहिन्छ भन्ने समूहहरू, राष्ट्रवाद भनेर हिँड्ने समूहहरू पनि, त्यसमा चाहिँ धेरैजसो त राज संस्थाप्रति पनि उनीहरूको आस्था छ। उनीहरूले पनि त्यही भनिरहेछन्। र वामपन्थी समूहहरू जो चाहिँ मूलधारमा छैनन्, मूलधार मतलब संसदीय हिसाबले भने मैले पुष्पकमल दाहालको ग्रुपलाई भने होइन, केपी ओलीको एउटा समूह छ, निरन्तर वार्ता, निरन्तर संवादमा छ। नेपाली कङ्ग्रेसका अलि लेफ्ट ग्रुप र उदारवादी ग्रुप पनि नेपाली कङ्ग्रेसका उनीहरूसित यसो छलफल भइरहेछ। यी सबैले केपी ओलीलाई नि होला, मैले त पहिले पुष्टि गरे हो, मेरो टाइममा भए चुनाव गराउँथेँ, अहिले यिनीहरूले गरेन, जाने त म्यान्डेटै हो, पपुलर म्यान्डेटमै नै हामीले खोज्नुपर्छ भन्छन्, तर जस्टिफाइड हुन्छ उनी चाहिँ। मैले पहिले गरे भए अहिले चाहिँ अर्को सदन आउँथ्यो भन्ने उनले त्यसरी कुरा अगाडि बढाउने हो। र हामीले एउटा बुझौँ कि कैयौँ अभियन्ताहरू केपी ओली प्रति सुरुदेखि नै भने पोहोर साल पुसमा संसद विघटन गरेदेखि अहिलेसम्म त्यतापट्टि सिम्पथी गएको देखिन्छ। त्यहाँ केही साँठगाँठ छ जस्तो छ वा हुन लागेको छ भन्ने चाहिँ स्पष्टै देखिन्छ। र पछिल्लो समयमा चाहिँ राप्रपाको पनि बोली फुट्यो। अब चाहिँ स्पष्ट रूपमा सडकमै आएर राज संस्था चाहिँ अपरिहार्य भनेर बेजोड किसिमको स्लोगन दिएरै आएको। नत्र भन्न त भन्थे राज संस्था चाहिन्छ नेपालमा, पटक पटक भन्दाखेरि कमल थापाले नै भन्दाखेरि अनि राजासहितको लोकतन्त्र भने हुन्छ नि त्यो। अनि राजा मात्र भन्यो भने फेरि कस्तो भन्ने हो, उनीहरू 47 सालको भन्ने हो कि 47 साल अघिको राजा भन्ने हो कि भनेर लौताभास थियो। अहिले चाहिँ त्यसरी गएको छ, राजासहितको प्रजातन्त्र नभनिकन पनि स्टेट को स्लोगनमा चाहिँ राज संस्था अपरिहार्य हो भनेर स्पष्ट रूपमा यसरी आएको देखिएको थिएन, आयो। यसले के सङ्केत देख्छ भने उनीहरूमा पनि अब केही हुन लाग्यो भन्ने त्यो नेतृत्व तहमा भयो जस्तो छ। उनीहरूले पाएका छन्। उनीहरूलाई भयो। अब कति भयो भने किन आउन त आए, सेकेन्ड र्याङ्कको मात्र लिडर आयो नि त, त्रिमूर्ति त आएन नि त्यहाँ। कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लुवानी उनीहरू एउटै समूहमा आएर त्यहाँ अस्ति स्ट्रिटमा जे बोलिएको थियो त्यही स्लोगन राखेर यही नै हो अब हाम्रो अहिलेको लक्ष्य भने नि यही हो, आम नेपालीको यही हो भनेर बोले नि हुन्छ, सिकाउनु पर्छ। र नेपालको पछिल्लो राजनीति जसरी विकसित भएर अगाडि बढेको छ, संसद भङ्ग गरेर चुनावको मिति तय गरिएको छ भन्ने प्रसङ्गहरू, सङ्केतहरू आइरहँदाखेरि यसभन्दा अगाडि केपी शर्मा ओलीले 2 पटक संसद भङ्ग गरेपछि केपी शर्मा ओलीमाथि शीर्षस्थ नेताहरूले, राजनीतिक दलहरूले कस्तो प्रकारको आरोप लगाए भने केपी शर्मा ओली विदेशीको बुई चढेर अथवा विदेशीको सहयोगमा उनले यो प्रकारको
अभियान भनौँ अथवा कार्यक्रम अगाडि बढाउँदैछन् भन्ने उहाँमाथि आरोप लाग्यो। अब नेपालको अहिलेको घटना परिवर्तनको सङ्केत हेर्दाखेरि यसमा विदेशी सहयोगकै डिजाइनमा यी कार्यक्रमहरू अगाडि बढाइँदैछ कि यसका पछाडिका अरू सङ्केतहरू अथवा रहस्यहरू चाहिँ के छन् खास? विदेशमा यहाँ परिवर्तन हुनुहुन्न, भयो भने भएको उपलब्धि पनि जान्छ भन्ने युरोपियन युनियनवालाहरू छन्। युरोपियन युनियन र केही नर्डिक कन्ट्रीहरू सबै युरोपियन युनियनमा त छैनन् नि। त उनीहरूमा यो छ, उनीहरूले जे आफ्नो स्वार्थपूर्ति हुन्छ हाम्रो संविधानमा राखेर भन्ने थियो र हाम्रो संविधानमा राख्न लगाए पनि त्यो गुम छ भन्ने छ उनीहरूलाई। र त्यो जम्मै राख्ने भए त यो परिवर्तनै चाहिँदैन थियो नि। हाम नेपालीको त भनाइ नै त्यही हो। त उनीहरू रोक्न खोजिरहेछन्, त्यसैले ढिला भयो हो नेपालकोमा चाहिँ। अब एउटा कुरो अन्तर्राष्ट्रिय क्षेत्रमा अरू मुलुकको आन्दोलनमा अरू मुलुकभित्र बाट नै सुरु भएको आन्दोलनमा अरूले चाहिँ मलजल गर्न सक्दैनन् भन्ने चाहिँ होइन। त्यो चाहिँ जतिसुकै मान्छेलाई लाग्ला कि प्योरली इन्टर्नल मुभमेन्टले मात्र हुन्छ भन्नु बेकारका कुरा हो। त्यो चाहिँ कस्तो, जहिले पनि उहाँ पुटिनको विरुद्ध कैयौँ अपोजिसनलाई उठाइ छ नि, अमेरिकाले भनिरहनु पर्छ, उठाइ छ। र तपाईँले पुटिनलाई के बिर्सिनुहुन्न भने 21 वर्ष सत्तामा रहेर मान्छे त अनपपुलर भइहाल्छ नि, त्यही अनुहार देखिरह भन्दैनन् र। 21 वर्षसम्म सत्तामा रहेर पुटिनको पपुलारिटी रेट 2 हप्ता अघि पनि 72% पपुलारिटी रेट। त्यहाँ पब्लिक अप्रुभल रेटिङ सर्वेबाट त्यही देखियो कि 72%। अब यो कसले गर्यो त? फेरि पुटिनले आफ्नै गोजीको पैसा खर्च गरेर गरायो कि भने होइन, पश्चिमाहरूले मान्यता दिएकै संस्थाहरूले गरेको सर्वेमा। जबकि उनीहरूको प्रेसिडेन्ट, अमेरिकी प्रेसिडेन्ट जो बाइडेन राष्ट्रपति भएको 7-8 महिना भयो अहिले, उनको पपुलारिटी रेट 50% पनि छैन। आपा छैन, न त सुरुमा त हेरौँ न यसको काम भन्छ नि त। उनको 50 पनि नहुने, 21 वर्ष सत्तामा रहेर यस किसिमको पब्लिक अप्रुभल पाएको आजसम्म विश्व इतिहासमा छैन। आजसम्म 21औँ वर्षमा। अब कति ठाउँमा त 21औँ वर्ष रुलै गर्दैन, अथोरिटेरियन रेजिमहरू मात्र हुन्छन्। ऊ क्याम्बोडियाको हुन्छन् भने जस्तै हो। भोलि गएर इजिप्सियन राष्ट्रपति पनि त्यस्तै गतिमा जालान्। यो कारणले उनीहरू लागेका छन्। त यहाँ पनि विदेशी प्रभाव पक्कै पर्छ। अनि कतिलाई चाहिँ उनीहरूको इन्ट्रेस्ट मिल्छ, यहाँ परिवर्तन चाहनेहरूसित इन्ट्रेस्ट मिल्न सक्छ। इन्ट्रेस्ट मिल्यो भने त त्यहाँ संयोजनकर्ताहरू त स्वदेशी नै हुन्छन्। तर त्यहाँ छलफल त हुन्छ, जस्तै भोलि एड दिने कुरामा होला अरे, दुःख दिने कुरामा होला अरे, इत्यादिमा गर्छन्। यो त प्र्याग्मेटिक पोलिटिक्सले यो जनाउँछ नै। खालि उनीहरूले भने चिठी यस्तो गर्नुपर्छ, तैँले फलान ठाउँमा यसरी बोल्नुपर्छ, युनाइटेड नेसनमा यस्तो लाइन लिनुपर्छ, त्यस्तोमा मान्ने कि नमान्ने भन्दाखेरि परिवर्तन हुँदाखेरि त्यो मान्दैन। हाम्रो करिब फरेन पोलिसीमा 46 सालको आन्दोलन अगाडि जे थियो त्यही नै हुन्छ फरेन पोलिसीमा। र अब चाहिँ महेन्द्र पथ भनेर होच्याउँथे नि, भन न अब प्रचण्ड पथ, एकताका त महेन्द्र पथ भनेर होच्याउने, प्रचण्ड पथ जिन्दाबाद भन्थे। महेन्द्रको परराष्ट्र नीति नै कायम हुन्छ। यहाँ कुनै विदेशी एजेन्ट भएर काम गर्ने अनि बुद्धिजीवी भनाउँदाहरूले चाहिँ कहिले चीनका विरुद्ध भारतलाई खेलाउने, कहिले भारतका विरुद्ध चीनलाई खेलाउने भन्ने यस्तो नालायक टिप्पणी गर्नुहुन्न। यत्रा ठुला मुलुकलाई हामीले खेल्न सक्छौँ? उनीहरूले बुझ्दैनन् हामीले खेलाउने हो र सक्छौँ र हाम्रो त्यो हैसियतै छैन। हामीले हाम्रो लाइन चाहिँ लिन सक्छौँ। दुईटैलाई समदूरीमा राख्ने हो। पहिला कहाँको समदूरी भन्छन्, समदूरी भन्ने शब्द चाहिँदैन। अथवा राखे पनि हुन्छ, तर कसरी भने दुईटैलाई इक्वल ट्रिटमेन्ट सेक्युरिटीको हिसाबले। इन्डियाको सेक्युरिटी र चीनको सेक्युरिटी बराबर हो, हामीले इन्ट्रेस्ट दिनुपर्ने। इन्डियाको अलिकति बढी, रोटी बेटी र रोगीको हिसाब गर्नुहुन्न। रोगी भने कोरोना भने हो, त्यसैले त उहाँ बोर्डरमा मान्छे राखिरहेको नि। उतैबाट आउँछन् लाखौँ, यताबाट हजारौँ जान्छन्, उताबाट लाखौँ आउँछन्। त्यो कारणले अब यसलाई मात्र मुद्दा बनाएर र फेरि भारतीय पक्षले चाहिँ योभन्दा अगाडि चाहिँ यो तराईका मान्छेहरू जम्मै हाम्रो पकेटका छन्, हामीले आँखा यसो गरेपछि विरुद्ध पनि जान्छन् नेपाल सरकार विरुद्ध, आँखा चुप्प लाएर बस्यो र सन्काइदियो भनेदेखि समर्थन पनि गर्छन् भन्ने जुन थियो, अहिले मधेसवासीहरू निकैले बुझिसके। त्यसमाथि पनि पुरानो पुस्ताले यी बसिसकेका, यी भिजिसकेका
तिनीहरूमा चाहिँ अहिले चाहिँ यस्तो यस्तोमा हामीलाई भड्काउलान् भनेर उनीहरू सचेत छन्। यो रिपोर्ट इन्डियामा पनि गएको छ। यहीँकै एमएसीका मान्छेहरूले कुरा गर्छन् यसो जाँड पानी खा बेला भनेदेखि बाहिरको प्रभाव नपर्ने होइन। हामीले केही गर्दाखेरि इनिसिएटिभ हाम्रै हो र हाम्रो भने चाहिँ फरेन पोलिसी इन्डिपेन्डेन्ट र हाम्रा चाहिँ स्रोतहरू चाहिँ हाम्रै कन्सेन्सस नेपाली आम नेपालीको इच्छाअनुसार अगाडि जाने हो। यही नै हो र यसलाई बिगार्नलाई कसैलाई चाहिँ हाम्रो कल्चरमा त्यहाँ नोक्सान पुग्ने गरी उनीहरूले जे भने यही उनीहरूले अर्धनग्न भयो भने यही हो कल्चर भन्न ताली बजाएर हिँड्यो। अब अर्धनग्न हुने होइन भन्यो भने यही राम्रो हो। बाह्य प्रभावको हामीले कुराकानी गरिरहँदाखेरि नेपालको राजनीतिको समीकरण अहिले जसरी बन्दै गएको छ अथवा बनाइँदैछ यसको पछाडिको कारण देउवा नेतृत्वको सरकारले एमसीसी पास गर्न सकेन र पश्चिमाहरूले देउवा र ओलीलाई मिलाएर चुनाव गराउने त्यसपछि आफ्नो पक्षमा बहुमत पार्ने र फेरि एमसीसीलाई नै अगाडि बढाउने यो सम्मको अनुमान र टिप्पणीहरू पनि गरिएका छन्। त्यो बाटोतर्फ जाने सम्भावना कति रहन्छ? मलाई एमसीसी त पास अहिले नभएपछि यत्रो वर्षपछि फेरि होला जस्तो लाग्दैन। जस्तोसुकै अमेरिकाले फेरि पनि अर्को ढङ्गले प्रयास गरिरहेको छ भनिन्छ। मलाई चाहिँ डाउट लाग्छ तै पनि है। तर उसले पश्चिमाहरूको अन्य एजेन्डा उसलाई त यो एमसीसीको भन्दा एमसीसी ल्याउनु खोजे जे उद्देश्य छ त्यो त चीनका विरुद्ध हो। अनि चीनका विरुद्ध अरू पनि त हत्खण्डाहरू तयार गर्न सक्छन् नि। त्यसको लागि चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा अर्को गभर्मेन्ट बन्ला वा नेपाली काङ्ग्रेसको कुनै अन्य नेताको नेतृत्वमा सरकार बन्ला र आफ्नो अनुकूलता अनुसार हुन्छ र अहिले विशेष महत्त्व उसले एन्टी चाइना क्याम्पेनलाई दिया हो। होल यो इन्डो पेसिफिक स्ट्राटेजी बनाएको पनि चीनका विरुद्ध हो। त्यस कारणले त्यतातिर चाहिँ सोच्या होला। तर एमसीसी पास हुन्छ उसको बहुमत आयो भनेर आउँछ भनेर पनि होइन। त्यो हुने आयो अहिले नै हुन्थ्यो। अहिले केले रोकेको छ र त्यो बेला हुने आउँदैन। कथम कदाचित भइहाल्यो भने के भन्दाखेरि नेपालमा 9 रेक्टरको भूकम्प जान्छ। रातारात त्यो गभर्मेन्ट पनि फालिन्छ र नयाँ रेजिम आउँछ। ठुलो राष्ट्रवादी शक्ति भएर आउँछ र अब कति जान्छ त्यो 5 वर्ष जान्छ कि 10 वर्ष जान्छ कि 50औं वर्ष जान्छ त्यो अर्को पक्ष हो। यिनीहरू आउट हुन्छन्। अहिले त त्यो हुने सम्भावना छ। अहिले नै हत्तपत्त नहुने चुनाव भन्दाखेरि चुनाव किन नहुने किन हुँदैन त? त्यहाँ त केही बाधा अडचन आउँछ नि। त्यो बाधा अडचन किन हुन्छ भने परिवर्तनको लागि हो। त्यो हुने नै त्यही कारणले हो। र अहिले त यिनीहरू एउटा बोल्न पनि सकेका छैनन्। र पछिल्लो समय पश्चिमाहरूको लागि काम गर्नेहरूले लाजकाजले बिचमा चुप लागेको थियो। अहिले त स्पष्ट किन बोल्यो भने उनीहरूकै नुन खान्छ। उनीहरूकै सिफारिसमा यिनीहरू ठुल्ठुलो ठाउँमा पुगे। अनि अब यो बाहिर भन्दाखेरि बुद्धिजीवी तर अरूको एजेन्ट भएर काम गरे हो। उनीहरूकै लाइनमा विज्ञता देखिने गरी केही काम गरे पनि छैनन् तर बुद्धिजीवी भनेका छन्। अब त्यस्तो निर्लज्ज त केही मान्छे हुन्छन् तर तिनीहरू पनि परास्त हुन्छन्। र छोटकरीमा भन्दाखेरि यो हाउस सम्भवतः डिजल्भै हुनेतिर गएको देखिन्छ। तर त्यो डिजल्भ भए पनि नभए पनि ल गयो अरे फेरि केही महिना फेरि थप गयो भने पनि गभर्न गर्न सक्दैन। अहिलेसम्म नयाँ सरकार आएर केही होला कि भनेर आशै भएन नेपालीलाई सुरुदेखि नै। मैले यहाँलाई शेरबहादुर देउवा प्रधानमन्त्री फेरि पुनः प्रधानमन्त्री भएको भोलिपल्ट वा पर्सिपल्ट नै भनेको थिएँ कि 4 चोटि प्रधानमन्त्री भएर केही गर्न नसक्ने व्यक्तिले अहिले फेरि यो 5औं पटक पनि केही गर्ला भन्ने आशा गर्नु बेकारको हो भने अहिले जनमानसमा त्यही नै छ। केही सक्दैन। नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरू अथवा जुनसुकै सरकार कुन बाटोतर्फ लैजाने देशलाई भन्ने सन्दर्भमा उनीहरूसँग तालाचाबी छैन भन्ने प्रसङ्गहरू बेला बेला आइरहन्छन् र कतिपय त्यो सत्य पनि साबित भएको छ। अहिले नेपालको राजनीति जुन ढङ्गबाट अगाडि बढाइन खोजिएको छ, जुन ढङ्गको परिवर्तन ल्याउन खोजिएको छ, यो परिवर्तनको बाटो चीन र भारतले भनेको बाटोतर्फ जान्छ कि अथवा अमेरिकाले डोर्याएको बाटो जान्छ? चीन र भारतको सुरक्षालाई उच्च प्राथमिकता दिएर राष्ट्रवादी शक्ति नै अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यो परिवर्तन भने नै त्यही र हुनुपर्ने पनि त्यही हो। अनि उनीहरूको भन्दाखेरि मैले भनिहालेँ उनीहरूको कोर सेक्युरिटी इन्ट्रेस्ट फेरि उनीहरूकै यहाँ ट्रुप्स राखेर उनीहरूसित नै डिफेन्स ट्रिटी गरेर होइन। त्यो हुँदै होइन। त्यो चाहिँ हुँदैन। त्यसैले त
परराष्ट्र नीतिलाई चाहिँ महेन्द्रकै नीति मानिने अवस्था आयो। महेन्द्रको नीति भनेपछि हुबहु त्यही नै होला, अझ परिमार्जन होला, त्योभन्दा बेटर पनि होला, तर हुने चाहिँ त्यही नै हो। त्यो बिना हुँदैन। मान्छेले एउटा कुरा गर्यो भने अथवा एउटा काम बिगार्यो भने सबै काम बिगार्यो भन्न मिल्दैन नि। यहाँका नालायक नेताहरूले त त्यही आफूलाई ढाकछोप गर्ने, सधैँ अरूलाई मात्र गाली गरेर हिँडेका हुन् फटाहरू। उनकै नीति भन्दाखेरि प्योर नन अलाइन त्यो बेलामा। तर अब नन अलाइन मुभमेन्ट छैन। अब छैन भने हुन्छ, कहिले हुँदैन। नन अलाइनको बारेमा सामूहिक रूपमा नन अलाइन समूहले कहिले केही कुरै गरेनन्। कुवेटमा अट्याक हुँदाखेरि नन अलाइनले केही गर्न सकेनन्। भेनेजुएलामा त्यत्रो एउटा हुल्लडबाजहरूले फलानु राष्ट्रपति भनिदिनेखेरि 40 राष्ट्र जतिले अमेरिकाको नेतृत्वमा उसलाई रेकगनाइज गर्यो। त्यहाँ हुल्लडबाज स्टेटबाट। अनि भेनेजुएलाले त नन अलाइन समिट भर्खर गरेको थियो, आयोजक भएको थियो। त्यसको समर्थनमा यो त भेनेजुएलामा यस्तो भयो भनेर उसलाई समर्थन गरेर अमेरिकाको विरुद्ध कसैले बोल्यो। न भारतले बोल्यो, न इजिप्टले बोल्यो। त्यहाँ त कुबाट आयो मान्छे भयो, कसैले नै बोलेन। नेपालमा त त्यहाँ कहाँ बोल्नु, त्यति परको राष्ट्रमा भनेर यहाँका नालायक बुद्धिजीवीहरूले भने। नालायक किन भने भनेदेखि परको ठाउँकोमा त बोल्न सकेन भने भोलि मालदिप्समा केही भयो, भुटानमा केही भयो, श्रीलङ्कामा केही भयो भने बोल्न सक्छ नि हुतियाराले? उहाँ नसक्ने टाढाको मुलुकमा। हामीले त के टाढाको मुलुकमा त्यस्तो भयो भने बोल्यौँ भने भोलि यहाँ बोल्दा नौलो हुँदैन, पाच्चे हुन्छ। अब भेनेजुएलामा बोल्न नसक्ने यहाँ बोल्दैन, त्यस कारणले नन अलाइन अब इफेक्टिभ हुँदैन। किन इन्डिया अलाइन भइसक्यो, ठुलो राष्ट्र अलाइन भएर उसले पेल्न खोजेपछि नेपाल कुन ध्रुवमा जाने भन्नेतिर आयो। अब आउन नपरे हुन्थ्यो उहिलेदेखि। तर अब यो अवस्थामा नन अलाइन मुभमेन्ट इफेक्टिभ प्रेजेन्स देखाउनै सकेको छैन, धेरै वर्ष भयो। त्यस कारणले यी दुईटै मुलुकलाई मिलाएर हामी चाहिँ न्युट्रल अथवा त्यहाँ फेरि न्युट्रल र नन अलाइनमा अनेक किसिमको डेफिनेसन छ। हामी व्यवहारमा नन अलाइन भएर त्यो नन अलाइन मुभमेन्टलाई हामीले केही दुवाई दिनै पर्दैन। व्यवहारमा हामी नन अलाइन, यो दुईटा राष्ट्रलाई हेरेर र हामी अगाडि गयौँ भने महेन्द्रले उहाँ सोभियत युनियनको इन्टरभेन्सन चेकोस्लोभाकियामा विरोध गर्दै प्रोटेस्टै गरेछ, तैपनि रसियन एड आइ नै रहेको थियो। उहाँ अफगानिस्तानमा फेरि सोभियत ट्रुप्सहरू पठाउँदाखेरि पनि हामीले त्यसको विरोध गर्यो, हाम्रो रसियन सहयोग भइ नै रहेको थियो। भनेदेखि कुवेटमा सदाम हुसेनले आफ्नो ट्रुप्स पठाएर घोषणा गर्यो यो हाम्रो प्रान्त बन्यो भन्दाखेरि इन्डियाले के गर्यो? आइके गुजराल परराष्ट्र मन्त्री थिए, अब उनी त कुवेटमै गए। उसले प्रान्त घोषणा गरेको कुवेटमा जानुको मतलब रेकग्निसन दिए यो उसैको प्रान्त भनेर। तर पछि त पल्टिहाल्यो भने यिनीहरूको पछि लाग्नुहुन्न। इन्डियासित नेगोसिएट गर्दा तिमीहरूले पहिला यसो गरेका थियौ, हामी त यसरीमा जाँदैनौँ भन्न सकुन्न। भन्न सकेन भने इन्डियनहरूले उहाँ पालेर राखेका बुद्धिजीवीहरूलाई इन्फर्मेसन दिइरहेछ, हाम्रो पनि लिक गरे भइहाल्यो नि, हामीले यसो भने उसले यसो भने भनेर। अनि बुझ्छ उसले चाहिँ। त्यो पनि भएन भने यिनीहरूले पहिला यसो नेपाललाई धम्क्याउनलाई, थर्काउनलाई, अनावश्यक किसिमले एन्जाइटी क्रिएट गर्नलाई चिनको पल्टामा गयो भन्ने इन्डियन बुद्धिजीवीहरू कोही के भन्ने थियो। भोलिका दिनमा भयो भने नेपालले बाध्य भएर चिनसित हिमचिम अत्यधिक रूपमा बढाउनु पर्ने अवस्था आउँछ भन्ने छ मलाई चाहिँ। आउनु नपरोस्, तर त्यस्तो पर्यो भने दुईटै मुलुकबाट हामीलाई अप्ठ्यारो पर्यो भने त एउटामा त हामीले चाहिँ सम्बन्ध त थप राख्नै पर्यो, उपाय नै भएन। तर बेसिक कुरामा कम्प्रोमाइज नगरिकन जानै पर्छ, नगइकन नहुने देखियो। अब यो आङ्कलन त भारतले पनि गरे होला। यो हो भने त यसरी हुन्छ, उसले खुर्की लगाएर हुन्छ। भोलि त त्यहाँ पनि बोर्डर क्लोज गरिदिन्छ। 1950 टिटीले यसो भन्छ भने बलियाको जे पनि हतियार भनेर लोपो खुवाइदिन्छ। 1 वर्ष अगाडि नै यसले इन्फर्म गर्छ। अब बोर्डर चाहिँ यो कारणले भनेर उसले जे बहाना गरेर हामीलाई दुःख दिन्थ्यो त्यही बहाना दिन्छ। अब हामी आफू चाहिँ के भन्छौँ, यत्रो वर्षसम्म एक्सेसको हिसाबले भारतै सहज हो अनि भारतसितै हाम्रो राम्रो हो भने त जसरी भए पनि भारतले जुन किसिमको शर्त नेपालमाथि राखेर दुःख दिएको चिनले छैन। चिनलाई त्यस्तो अवस्था नि परेन होला, ऊ पनि सर्वज्ञानी सबै थोक भने नि होइन, परेन पनि होला। र सानोतिनो क्षुद्र कुरामा पनि भारतले दुःख दिने त्यस्तो पनि गरेका छैन। यहाँका राजदूतहरू, चिनका राजदूत पनि त 101 थिए नि। उहाँ गएर राजदूतहरूले यसो गर्यो, नेपालले उसो गर्यो भनेर गुनासो कहिले गरेका छैन।
उनीहरूले चाहिँ यहाँका चाहिँ भारतीय राजदूत पूर्व राजदूतहरूलाई सबै प्रयोग गरेर साउथ ब्लकले कहिले यो ठाउँमा लेखायो, पायनरमा लेखायो, कहिले टेलिग्राफमा लेखायो, कहिले स्टेट्समेन्टमा लेखायो गरेर खोजपेज गरे हुन्छन्। चीनले त त्यो गरेको छैन भन्दाखेरि ऊ त लार्जर पर्सपेक्टिभबाट हिँड्ने हो र चीनले आफ्नो मिडिया प्रयोग गर्न सक्थ्यो। जस्तै ग्लोबल टाइम्स त इन्डियाको कुनै पनि त्यस्तो जर्नलै छैन इन्टरनेसनल पहुँच भएको, र चाइनिज इन्टरनेसनल टेलिभिजन जुन छ अब त्यसको पहुँच त यति बढी छ, इन्डियाको कुनै पनि च्यानल छैन त्यस्तो। अनि इन्डियन गभर्मेन्टले अहिले 2 महिना भर्खर भयो अब हामी पनि एउटा अल जजिरा जस्तै टेलिभिजन च्यानल खोल्ने भनिरहेछन्, तर त्यो फ्लप हुन्छ म आजै भनिदिन्छु। किनभने अल जजिराले आफ्नो भने कतारको इन्ट्रेस्ट बाहेक अन्त ऊ करिब न्युट्रल भएको छ अनि प्रोफेसनल हुन खोजिएको छ। इन्डिया त्यस्तो हुनै सक्दैन, पहुँच गर्ने। अनि उसले बनाएकोलाई त दूरदर्शन अन्तर्गतै राख्ने भयो, फेल खान्छ। भन्दाखेरि चीनले त ग्लोबल टेलिभिजन नेटवर्क पनि प्रयोग गरेन, ग्लोबल टाइम्स पनि प्रयोग गरेन खासै, तर रिसेन्टली चाहिँ इन्डियालाई घुमाउरो पाराले थ्रेट दिएछ रिसेन्टली। यी सबै कारणले नेपालले एउटा निर्णय लिनुपर्ने स्थिति हुन्छ। अनि नेपालले लिने भने कसले? शेरबहादुर देउवाले, माधव कुमार नेपालले, पुष्पकमल दाहालले होइन, अर्कै शक्तिले। अब अर्को शक्ति आउनु, अर्को शक्ति त राजा ज्ञानेन्द्र बा, अब राजा ज्ञानेन्द्र भइन्छ, राजा ज्ञानेन्द्र हो होइन। अब स्वास्थ्य सबै ठिक छ त्यस कारण त हुन त होला नि है। यो जम्मै राजा ज्ञानेन्द्रको स्वास्थ्य रिपोर्ट के कसो सबै उहाँ पश्चिमाले लैसके भाइदेवे लैसक्यो। अर्को शक्तिको अनि उनी मात्रै हो होइन, राज संस्था बाहेकको शक्ति त छँदै छैन अहिले। आगामी 10-20 वर्ष त हामीले देखेकै छैनौँ। नदेख्दाखेरि मुलुक जान्छ, मुलुकको स्वतन्त्रता नै गुम्छ कि एउटा प्रोटेक्टेड हुन्छ वा संरक्षित राष्ट्र भुटान भए जस्तो। अब भुटान हुँदाखेरि संरक्षित हुँदाखेरि भुटानको इकोनोमी चाहिँ बिग्रिया छैन त्यतिको, हाम्रो त ध्वस्त हुन्छ, इकोनोमी ध्वस्त हुने, इन्स्टेबिलिटी हुने, अरूको संरक्षक भन्यो केही गर्न नपाउने स्वतन्त्र रूपले। त्यस्तो अवस्थामा राज संस्था बाहेक अर्को छैन। यो त नेपाली कङ्ग्रेस यी नेताहरूलाई त आफ्नो मात्र हेरेका छन्, हो नै आफ्नो मात्र। भोलिका दिनमा नि आफ्ना नाता गोता यिनीहरू रहन् भन्ने हिसाबले मात्र गएका छन्। अरू दलका नेताहरू पनि त्यसरी गएका छन्। नेताहरूको आफ्नो छोराले पिएचडी गरेर पनि एउटा ठाउँमा काम राखिदिइहाल्छ न, प्रतिस्पर्धा त्यसो गर्छन् नि त। भने अहिले हामीले भन्नै पर्छ कसैलाई यो राज संस्था हुँदैन, यो कहाँबाट आएको, जनताको छोरो, सबै जनता छोरो हुन् सबै। तेस्रो शक्तिको रूपमा हामीले कुराकानी गरिरहँदाखेरि तेस्रो शक्ति भनेको राज संस्था नै हो। अब विकल्पको रूपमा यदि यो सङ्घीयता गणतन्त्र गयो भने तेस्रो शक्तिको रूपमा उदय हुने भनेको राज संस्था नै हो। चीन र भारतले पनि यसमा लामो समयदेखि सहमति जनाएको छ। हिजोको मात्र कुरा गर्ने हो भने पूर्व युवराज्ञी हिमानी शाहले आफ्नो जन्मदिनको अवसर पारेर के भन्नुभएको छ भने राष्ट्रलाई कसरी अघि बढाउने भनेर एकपटक सोच्ने बेला आएको छ भनेर उहाँले आफ्नो जन्मदिनको अवसर पारेर त्यो प्रकारको आफ्नो भनाइ प्रस्तुत गर्नुभयो। यी सम्पूर्ण घटनाक्रम हेर्दाखेरि समीकरण बन्दै गएको अवस्था मिल्दै गएको कि कसरी अनुमान गर्न सकिन्छ? त्यो समीकरण कुनै न कुनै रूपले लुज किसिमले चाहिँ अलिअलि बल्ला जस्तो त भएको 2-2.5 वर्षै भइसक्यो। अहिले चाहिँ बढी सुदृढ भए जस्तो देखिन्छ अहिले। किनभने युवराज्ञीबाट पहिला यस किसिमको वक्तव्य आथेन र उनको चाहिँ के देखिन्छ भने उनलाई त मैले पहिला नि पटक यहाँहरूलाई भनिसकेँ, थाइल्यान्डमा विशेष नेपालको राज संस्थाप्रति उनीहरूको श्रद्धा छ विशेष है। अनि जापान सरकारको त अब त्यहाँको एम्प्रेसको प्राइभेट फन्डबाट, प्रिभी पर्स भन्छ नि, निजी फन्डबाट नै संस्थालाई चाहिँ सहयोग गर्दै आछन् वर्षौँ भयो। चिनियाहरूले पनि गर्दै आछन्। अब यो जम्मैमा त्यसको संरक्षक राजा ज्ञानेन्द्र र यस्तो सहयोग लिने नलिने कति लिनेमा युवराज्ञीले ससुरासँग चाहिँ नियमित रूपमा छलफल गर्ने गरेको छ। यो त पक्का हो। यता गर्ने र यो स्टेटमेन्ट यस्तो आउने हो भने राजा ज्ञानेन्द्रसित यसो सल्लाह नगरिकन कुनै हालतमा भए हुँदैन। र त्यसैले यसमा चाहिँ बडो सटिक किसिमले संयमित भएर राज संस्था भनेर त्यही त हो नि, सटिक संयमित भयो भने राम्रो हुन्छ। अब त्यो भएन भने हुँदैन। अनि मैले यहाँहरूलाई नि पटक भन्छु नि, यहाँका हाम्रा ठुला नेताहरू जनताका छोरा भन्नेहरू भन्ने उनीहरूले दाबी गर्नेहरू व्यवहारमा त देखिँदैन।
सत्तामा हुँदा पनि सधैँ रिसाएकै अनुहार देखिन्छ, सत्ता भएर बाहिर जाने बेला नि रिसाएकै अनुहार देखिन्छ। पुरा रूपमा अब बाहिर नै बसिरहे पनि रिसाउने बाहेक अनुहारै देखिँदैन। बोल्या अन्टर सबैले बोलेका छन्। यसो आफूलाई रिस पनि कतिसम्म बोल्छन् त केपी ओलीदेखि लिएर माधव कुमार नेपालदेखि लिएर अब पुष्पकमल दाहाल त रुन्चे भए। अब पुष्पकमल दाहाल बर्बराए इत्यादि भन्दाखेरि म आफै चाहिँ बर्बराए हो होइन म त्यस्तो चाहिँ मूल्याङ्कन गर्न चाहन्न एउटै कारणले कसैलाई पछि लाग्यो भनेदेखि अनि जे पनि देखिन्छ अँध्यारोमा डोरी देख्यो भने नि सर्प हो कि भने जस्तै हुन्छ। उनको के नै बुद्धि थियो र उनी शब्द तौलेर सठिक रूपमा बोल्ने भोलि के भन्छन् फेरि अरूले भन्ने किसिमको त अरू नेताको पनि छैन उनको पनि छैन। बेला बेलामा विगतका कुरालाई सम्झेर राजनीतिक जसरी अगाडि उनको शैली त्यही बढिरहेको छ हजुर अनि उनको शैली त्यही हो। कमजोर भयो भन्ने उनले महसुस गर्न थाले। 2/3 सरकार भएर अनि त्यो पनि कमजोर भएर बहुमतीय सरकार भएर त्यो पनि कमजोर भएर अनि मिलिजुली सरकार भएर त्यो पनि कमजोर भएर सत्ताबाट बाहिर रहेको केपी ओली चाहिँ बलियो, सधैँ बलियो। 2/3 हुँदादेखि लिएर अहिले उहाँ सडकमा पुगेपछि पनि बलियो भन्ने यो त बायस एसेसमेन्टदेखि केही पनि होइन। पक्कै कमजोर हो। उनले चाहिँ घुमाएर फिरेर नजानेर होला आफू कमजोर भएको घुमाउरो पाराले जानेर होइन घुमाएर भन्न खोजे नि होइन त्यो अभिव्यक्ति आयो। उनी कमजोर हुन् केही पनि छैनन् हिजो मान्छे मारे हुन् यिनीहरूको तारिफ गरेर जान्थे यिनीहरू काङ्ग्रेस पनि जान्थे यी राप्रपहरू पनि उतैतिर लसिया थिए नगए होइनन्। अब अहिले चाहिँ राप्रप चाहिँ केपी ओलीतिरै लाग्यो हो। पहिला उनीहरूले एमसिसीको बारे पनि स्ट्रङली बोलेनन् किन केपी ओलीले नबोल्या स्ट्रङली प्रधानमन्त्री भइन्जेल अनि राप्रपले बोलेन राप्रप भनेको को कमल थापाले नबोल्या हो। हामीले त यसरी जान्यो। अहिले कुरा मिल्यो आउँदाखेरि त केपी ओली अहिले एमसिसीको फर्ममा छैनन्। अहिले उनी फर्ममा नभएको भन्ने लाग्छ मलाई। नभएले होला कमल थापाहरूले त एमसिसीको विरोधमा एकाध पटक बोले देखियो। आफ्नो विश्वासमा रहेर बोल्ने आफ्नो अभिव्यक्ति दिने नेताहरू भए त यो हालतै हुँदैन थियो। त्यसैले राज संस्थाको विकल्प अब देखिएन। कसरी जाने भन्दाखेरि यो पछिल्लो समयमा चाहिँ धेरै ठाउँबाट आयो कि 47 साल भनेको अहिले जस्तो प्रकारको राजनीतिक घटनाक्रमहरू देखिएका छन् यो व्यवस्थालाई यो संविधानलाई कसरी विस्थापित गराउने र त्यसमा राज संस्थालाई कसरी स्पेस दिने त्यो ढङ्गको राजनीति अगाडि बढिरहेको छ भन्न सकिन्छ। हो त्यही भन्न सकिन्छ हामीले र हुनु पनि त्यही पर्ने हो। तर त्यतैतिर गएको हो। मान्छेले त अहिले महसुस गरे एउटा चाहिँ राजा ज्ञानेन्द्रले विगत 7-8 वर्ष यतैदेखि नै भेटघाट इत्यादिमा अरूलाई विभिन्न दलका नेताहरूलाई पनि जनताकै माग आउँछ भनेको छ नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि है। अनि मैले भने नि यो लकडाउन नेता नै 8जना नेपाली काङ्ग्रेसका नेताहरूले भेटेका छन्। अब उनीहरूलाई नै यही भनेको थियो अहिले हुन गयो यही। सबले त राज संस्थाको भन्दाखेरि अरूले नभए भने हुन्छ नि कहाँको राज संस्था भनेर आए नि हुन्छ नि त भोलि हुन्छ नि भन्न सकेका छैनन् नि। यस कारणले हामी के देख्छौँ भने यो आम जनताको भावना के भनेर ठुला दलका नेताहरूले नि बुझे जस्तो छ। नत्र भने उनीहरूकै मेजोरिटी छ किन पास गर्दैनन् त एमसिसी गरे हुन्छ नि त। यो सकिँदैन थ्याक्न सक्दैन भनेर हो। यतापट्टि अब 47 सालको संविधानलाई प्रस्थान बिन्दु मानेर त्यसपछि त्यसमा अब मान्छेको आकाङ्क्षा नयाँ भयो विभिन्न कुराहरू अनि पहिल्यै सबै थोक ठिक रहेछ भन्ने पनि होइन नि। पहिला 47 मा टेक्ने त्यसपछि त्यसमा संशोधन गर्ने कुराहरू थपघट गर्ने कुरा गर्ने हो। त्यसमा कसरी परिमार्जन गर्न सकिन्छ तर राष्ट्रिय पहिला चाहिँ त्यो 47 चाहिँ टेक्नु पर्यो अरू ठाउँै छैन गर्ने। अनि कसरी हुन्छ त यो भने त्यो त जहिले पनि त्यही भन्थे नि त उ बेलामा हुँदै नभएको मरिसकेको संसदलाई राजा ज्ञानेन्द्रबाट त पुनर्बहाली भयो नि त होइन र। अब जसले चाहिँ त्यो हुकुम परवानगीका विरुद्ध कुरा गर्ने अन्तर्निहित अधिकार हुन्छ राजाको भनेर नमान्नेवालाहरूकै रिक्वेस्टमा उनीहरूकै अनुरोधमा त्यो पुनर्बहाली गरे हो। नत्र त मिल्दैन नि त्यो त मिल्दैन थियो नि होइन। अनि अर्को कुरो यो चाहिँ भन्नै पर्छ राजा ज्ञानेन्द्रलाई सेना परिचालन गरौँ भनेर भने हो आन्दोलनको टाइममा 63 गरौँ भन्दाखेरि सेनाको रिपोर्ट के आयो भने मान्छे चाहिँ मर्छन् होइन 500-700सम्म मान्छे मर्न सक्छन् राजधानी र राजधानी बाहिरबाट पनि
त्यसरी मर्ने हुन्छ भने मान्छे चाहिँ त्यसरी मार्नुहुन्न, आफ्नै मान्छे भनेर उनले त्यो नकारेको। उनले पनि र क्याबिनेटमा त उनी पहिलेदेखि भन्ने सेना परिचालन गर्ने, यस्तो भन्दाखेरि सेना परिचालन गरेपछि त्यसको हो नतिजा के हुन्छ थाहा छ भनेर 2 जना मन्त्रीलाई भनेको थियो उनले। एउटा मन्त्रीले कुरा उठायो, सक्यो, पछि फेरि उठायो 2-3। अबको परिवर्तनको बाटो संसद भङ्ग गर्ने, चुनावको मिति तय गर्ने, चुनाव हुँदैन, भाँड भैलो आउँछ, त्यसपछि सेना परिचालन गर्ने, त्यस्तो हो कि कस्तो देखिने? अब त्यसो भन्छन्, एउटा बाटो यो देखिन्छ। मैले त यो बाहेक अरू भन्नै सक्दिनँ। र त्यो बाहेक के त भने त अरू त केही पनि छैन फेरि भन्दाखेरि सम्भवतः यही होला। तर यो जति ढिला भयो, यो चाहिँ म एकिमका साथ भन्छु, यो ढिला भयो अरे, अर्को 1 वर्ष गयो अरे। जति ढिला भयो उति कडा भएर आउँछ नयाँ रेजिम। कानुनविदहरू भन्नेहरूले पनि त्यो बेलामा विचार गरे हुन्छ, हुँदैन। किन डामाडोल भएपछि लडाइँको टाइममा के हुन्छ? यो त युद्ध यहीँभित्र नै युद्ध गर्नुपर्ने हो। किन भ्रष्टहरूले छ्यापछ्याती छ उनीहरूको। यो व्यवस्था आम नेपालीको कुनै हालतमा हुँदैन। होइन, एउटैले भन्छु, आज कहीँ नियुक्ति दिनु पर्यो वा ठुलो प्रोजेक्ट दिनु पर्यो भने कि घुस खुवाउनेको हुन्छ कि उनीहरूको दलको सदस्य हुनुपर्छ। न त कसले पाछ भन्नुहोस् न। यही केपी ओलीको टाइममा कसलाई बनाए हेरे हुन्छ, शेरबहादुर देउवाले कसलाई बनाए यही मात्र हेरे हुन्छ। 2टा योभन्दा अगाडिका हामी बिर्स्यौँ। जहाँ पनि स्कुलमा कोही टिचर राख्नु पर्यो भने त्यो कसरी भर्ना गरिन्छ, अस्थायी भन्छन् नि, अस्थायी जति जम्मै आफ्नै मान्छे राख्ने, फटाहरू जम्मै। खरेल सर, अब अलिकति हामी अन्तर्राष्ट्रिय राजनीतिको बारेमा कुराकानी गरौँ, किनभने यहाँको 4 दशक यता निरन्तर अध्ययन, अनुसन्धान, लेखन यही क्षेत्रमा भएको हुनाले विश्वको राजनीति आज 2टा ध्रुवमा बाँडिएको छ। चीन र अमेरिकाको द्वन्द्व सतहमै देखिएको छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा ताइवानलाई उचालिरहेको छ। ताइवानले पनि आफ्नो सैन्य अभ्यास सुरु गरेको छ, खास गरी चीनका विरुद्धमा लड्नका लागि। त्यसै गरी यता उत्तर कोरियाले यो 1 महिनाभित्रमा मात्र जापानको समुद्रमाथि 4वटा एयरक्राफ्ट मिसाइल परीक्षण गरेको छ। यता जापानले पनि आफ्नो सैन्य अभ्यास सुरु गरेको छ। विश्वको राजनीतिमा हुन लागेको के हो? यो घटनाक्रमहरूले, यो तयारीले के सङ्केत गर्छ? यसले नेपालमा कस्तो प्रकारको प्रभाव पार्छ? अब उत्तर कोरियाको त पटकै जापानको टेरिटोरी माथिबाट जाने गरी मिसाइल टेस्ट गरेकै हो। अहिले पनि गर्यो। तर अहिले चाहिँ विगत 1 वर्ष यता इन्डो पेसिफिक स्ट्राटेजी जुन अमेरिकाले भनिरहेछ त्यसलाई उसले बढी दियो, बढी स्पष्ट रूपमा दियो। त्यस बेला त अब अहिले धेरैलाई भयो। पहिला त एकदम होच्याएर अनेक किसिमको गाली गलोज उत्तर कोरियाले गर्थे उनीहरूले आफ्नो मिडिया र आफ्ना विज्ञहरू भनाउँदाहरूबाट। अहिले त उत्तर कोरियालाई त उहिले हिर्काइसक्थ्यो। उसले त किन सकेन भने उसको त न्युक्लियर पावर भइसक्यो त। अनि अब त झन् पुष्टि भयो। नभए त उसले हस्तक्षेप गर्ने रहेछ। तैँले अरूले बन्न पाउँदैनन्, न्युक्लियर क्लबमा अरू आउनु पाउँदैनन् भन्ने। अनि उसलाई पाए त उहिले हिर्काउँथे, सकेनन्, अब सक्दैनन्। ऊ त झन् बलियो भयो, अब एकदम बलियो भयो। 2टा राष्ट्र बलियो भयो अहिले। त्यो 2टा राष्ट्र भने पाकिस्तान दक्षिण एसियामा, उसको चाहिँ किनभने चीनसितको सम्बन्धले हो। नर्थ कोरिया झन् उसको इन्टरनेसनल रेकग्निसन ग्रेजुअली बढ्छ। अब अरूले चाहिँ जम्मै यो खत्तम हो, भोकमरी छ, खान पाएन भन्छन्। खान पाएन भने चाहिँ उहाँ त्यता मिसाइल बनाएको छ। हामी सियो बनाउन नसक्ने मुलुक भने होइन। हामी चाहिँ एकदमै फास्ट डेभलपिङ कन्ट्री हुन लाग्यो हामी भन्ने। उसले चाहिँ हेरौँ न, उसका सडकहरू हेरौँ। सबभन्दा बढी त हाम्रै नेताहरूले भेटेका छन् नि नर्थ कोरिया प्योङयाङमा गएर। त कस्तो छ त स्थिति हेरी हुन्छ नि भन्दाखेरि यसले के सङ्केत गर्छ भने अब शक्ति सन्तुलनमा अब भिन्नता आयो। अमेरिकाको भनाइ आउँदैन अब सधैँ। र धेरै कुराहरू छन् पछिल्ला दिनहरूमा युरोपै फरक भयो। र एउटा कुरो पश्चिमाहरूले सबभन्दा पहिला के गर्छन् भने क्रिस्चियनहरूलाई सपोर्ट गर्छन्। त्योभन्दा बढी सपोर्ट आफ्नै जातिलाई गर्छन्, आफ्नै रङ मिल्नेलाई, एङ्ग्लो स्याक्सन्स है। त्योभन्दा बढी कसलाई गर्छन्? ल्याङ्ग्वेजलाई गर्छन्। र यो ल्याङ्ग्वेजले 5 आइज भनेर अमेरिका बेलायतको इनिसिएटिभमा अमेरिका, बेलायत, क्यानाडा, न्युजिल्यान्ड र अस्ट्रेलिया यसलाई राखेका छन्। अब एङ्ग्लो स्याक्सन्सको डोमिनेसन भएको र अङ्ग्रेजी भाषाले चाहिँ प्राथमिकता पाएको, त्यही भाषा बोल्ने, लिङ्गुवा फ्राङ्का, नेसनल लिङ्गुवा फ्राङ्का त्यही मात्र हो, अरू होइन भनेर बस्नेहरू। न त अङ्ग्रेजी भाषा चाहिँ नेसनल ल्याङ्ग्वेज भनेर अफ्रिकामै कयौँ छन्।
त्यसलाई गर्दैन, किन एङ्ग्लो सेक्सन भएनन्, गोरा भएनन्, जम्मै क्रिस्चियन छैनन्, यस्तो दिन्छ। अब अहिले यो 5 राष्ट्र मिलेर यो 5 आइज भनेर एउटा स्ट्र्याटेजी बनाएको छन् यिनीहरूलाई, यो चीन र उसका पार्टनर्सहरू, मेजर पार्टनर्सहरू भने रसिया इत्यादि। दोस्रो के आयो, क्वाड आयो। क्वाडलाई काउन्टर दिने गरी त क्वाडभन्दा बलियो त मिलिटरीले, उनीहरूभन्दा बलियो त पाकिस्तान, इरान, चीन र रुसा, उनीहरूले क्वाड भनेनन् तर बनिसक्यो। अघोषित रूपमा उनीहरूको क्वाड आयो, ऊ क्वाडलाई यो क्वाडले ठिक पार्दियो। अमेरिकाले पनि आफ्नो तयारी स्वरूप पछिल्लो समय सैन्य गठबन्धन बनाए, विशेष गरी अमेरिका, बेलायत र अस्ट्रेलिया मिलेर। अब यसको पनि त्यसैमा आउँदै थिएँ हो। हजुर हजुर। यो चाहिँ के हो भने अब यसले चाहिँ इन्डिया बिस्किने भयो। इन्डियाले न्युक्लियर पावर्ड सबमरिन्स पाउँ भनेर 20औं वर्ष भयो र पछिल्ला वर्षमा त के भन्दा रहेछन् भने अमेरिकीहरूले, ल हाम्रो कानुनले दिँदैन तिमीलाई यो दिनलाई, हामीले त यो अरूलाई त एक्सपोर्ट गर्न मिल्दैन, सेयरै गर्न मिल्दैन भनिरहेको। अब अस्ट्रेलियाले चाहिँ कुन कानुनले मिलायो त भन्ने अब आयो प्रश्न। अस्ट्रेलियाले नत्र त अस्ट्रेलिया त जनसङ्ख्याको हिसाबले नि हामी जस्तै हो, नेपाल जस्तै त हो नि जनसङ्ख्याको हिसाबले, इकोनोमीमा ओहो होइन। र अस्ट्रेलियाको लार्जेस्ट ट्रेडिङ पार्टनर चिनै हो फेरि। अब अहिले त लकडाउनको टाइममा उसले चाहिँ यो कहाँबाट कोरोना सुरु भयो भनेर अमेरिकाको भाषा उसले बोल्ने हो, त्यहाँ केही बोल्नु पऱ्यो कि अमेरिका भाषा उसले बोलिदिन्छ, त उसलाई प्रयोग गरे। तर यसले के देखायो भने ऊभन्दा फरक हो भनेर अनि फ्रान्स घोर विरोधमा आयो, किन अस्ट्रेलियाले यही टेक्नोलोजी दिने भनेर 38 अरब डलर म दिन्छु, के अरे अस्ट्रेलियाले दिने, अनि उसले करिब 1 दर्जन न्युक्लियर पावर्ड सबमरिन दिने भनेको थियो। अब फ्रान्स किन रिसायो, मसित एग्रिमेन्ट गरिसकेको 5 वर्ष भइसक्यो, तिमी अहिलेसम्म त्यो अहिले गएर रद्द गर्ने र हामीलाई जानकारी पनि नदिने, 3 घन्टा कि 4 घन्टा अघि मात्र जानकारी दिएर छ, हाम्रो त यस्तो पनि नभइकन भएन भनेर अस्ट्रेलिया जम्मै यो अमेरिका र बेलायत इङ्ग्लिस स्पिकिङ हो यस्तो आयो। यो आउँदाखेरि यसले के देखायो भनेदेखि आफ्नो स्वार्थपछि नजिक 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 हुन्छ। लास्टमा युरोप कि अमेरिका भने अमेरिकै भन्छ नि, दोस्त होस् युरोप भन्छ, तिनै पनि अमेरिका आफ्नो इन्ट्रेस्ट परेपछि। अब उसले त स्ट्याब इन द ब्याक, हामीलाई बिट्रेयल भयो भनेर म्याक्रोनले कराएकै छ। अब उसले कराउँछ अरूलाई पाए उसले के गर्थ्यो, त्यस्तै अर्कोले पनि धोका दिन्छन् भन्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ सबभन्दा ठुलो हो प्राथमिकता। यो त अब हामी नेपालीले त कहिले नबुझ्ने भयो, ओठामा त राख्ने भयो, व्यवहारमा हामी त नेसनल इन्ट्रेस्टलाई टप प्रायोरिटी दिँदैनौँ। यो परिप्रेक्ष्यमा चाइना र रसिया त अब 4-5 वर्षदेखि हामी भन्दै आउँ, अब अहिले त साराले यही कुरा गर्न थाले। पाकिस्तान क्वाइटली बसिया छ, किन ऊ स्ट्रङ हुँदै गयो, उसको पोजिसन ऊ आफैमा रातारात स्ट्रङ हुँदैन थियो, किन चाइना र रुस मिले, उनीहरूको पुरा समर्थन उसलाई चाहिन्छ पार्टनर। बिआरआईमा उसको विशेष रोल हुन्छ। अनि इरानलाई सधैँ नर्थ कोरियाले जस्तो ट्रिटमेन्ट दिन्थे त्यस्तै इरानलाई गर्थे, तर नर्थ कोरियाभन्दा त इरान त टेक्नोलोजीको पनि धेरै अगाडि छ, प्रोडक्सनमा पनि धेरै हाई छ, ऊ खालि ओयल मनीमा मात्र टिकिया पनि होइन इत्यादिका। ऊ त धेरै पपुलेसन पनि हाई छ, मिलिट्री पनि स्ट्रङ छ, त्यसैले त सारा उसको विरुद्धमा भए पनि ऊ त टिकिया थियो, अब त झन् टिक्ने भयो। अनि यसले के देखाउँछ भनेदेखि अब ध्रुवीकरण हुने भयो र पहिलाको जस्तो 8-10 वर्ष अगाडिसम्म अमेरिकाको अत्यधिक प्रभुत्व विश्वमै हुन्थ्यो, अब त्यस्तो कसैको पनि हुँदैन, न यो रुस चीनको अलायन्सले गराउँछ न अमेरिकाको। अनि युरोप र अमेरिकामा त्यहाँ मन बाजिँदै आएको छ। अब भोलि जब आजको जस्तो इकोनोमी भएन, आज मोनोपोली भावना एक खालको इकोनोमी, मोनोपोली भने अत्यधिक डोमिनेसन भएको, उनीहरूकै इकोनोमिक एजेन्डा अगाडि जाने, त्यस्तो भएको ठाउँमा अब अहिले त कम छ। अब कम हुने बित्तिकै कसै न कसैलाई असर पर्छ, कसै न कसैलाई असर परेपछि एक आपसमा उनीहरूको झगडा पर्छ, यो त हेरिरहेको हुन्छ। र यसमा फाइनली के देखिन्छ भने हालसालै एउटा रसियन टेलिभिजनको मेटेरियल युट्युबले झिक्दैछ। युट्युबले अब युट्युब भने त अमेरिकन हो, गुगल हो, अनि उसले किन झिक्दियो अमेरिकन प्रेसरमा। उसले झिक्दिएपछि रसियाले च्यालेन्ज गरेको छ, तिमीले यो गर्यो भने तिमीहरूलाई बहिष्कार गर्छौ, यो कुन रूपमा सक्छ उसले भन्यो। तर चीनले पहिलेदेखि नै युट्युबमा भर नपर्ने आफ्नै बनायो उसले त। उसले बनाउँदाखेरि ऊ त डिपेन्डेन्ट हुनै परेन, देखियो अहिले इन्डियाले पनि अब देख्यो, हेर त चीनले यस्तो बनायो भनेर।
भन्दाखेरि अब हामी त के हो भने हामी त चीन बन्ने त होइन नि, यिनीहरू पो बन्न, यिनीहरू कोही चीन बन्ने कोही भारत बन्नेमा छन्। हामी त चीन बन्ने होइन। राम्रो अरूको स्ट्रेन्थ आफूलाई चित्त नबुझे पनि उसको स्ट्रेन्थ छ भने स्ट्रेन्थको तारिफै गर्नुपर्छ, उसको टेक्नोलोजीको तारिफै गर्नुपर्छ। जहिले पनि त्यसरी गर्ने हो नि त विश्लेषण। अहिले इन्डियालाई नि पर्यो रसियालाई नि पर्यो, उसले त आफ्नै टेक्नोलोजीमा बढी भर परिहाल्ने, जम्मै अमेरिकन टेक्निक नआओस् न उनीहरूलाई के बित्या छ, आफ्नै छ, आफ्नै इन्टरनेट सर्भिस छ, अरूमा भरै पर्नु परेन भन्ने त्यसतिर कुरा गएपछि अब 10 वर्ष अघिको विश्व र अहिले नै फरक भइसक्यो। अर्को 10 वर्षमा फरक हुन्छ भनेको मतलब जे कुरालाई पनि, जस्तोसुकै इकोनोमिक एजेन्डालाई पनि, जस्तोसुकै पोलिटिकल एजेन्डालाई पनि अमेरिकाको नेतृत्वमा अगाडि बढेको पश्चिमाहरू अब पछाडि पर्छन्। त्यस्तो मोनोपोली अब हुँदैन। पहिला अमेरिकाले इन्जोय गरेको जस्तो डोमिनेसन न यो रसिया र चीनले सक्छ, यिनीहरूले पनि सक्दैन, यिनीहरूले पनि सक्दैनन्। र थर्ड वर्ल्ड कन्ट्रिजहरू, जुन थर्ड वर्ल्ड भन्छन्, कोही डेभलपिङ नेसन्स भनौँ, अन्य राष्ट्रहरू अब बढी असर्टिभ हुन्छन्। किन हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो मुद्दा हामीले नै छिन्ने हो, तिमीहरूमा भर पर्दैन भन्छन्। अनि उनीहरू डराउँदैनन्, तिमीहरू चाहिँ सेमी डेमोक्रेसी वा अथोरिटेरियन हो भनेर उनीहरूले परिभाषा दिन्छन् नि, त्यो अनुसार उनीहरू डराउँदैन। अहिले मैले भने नेपालले अब परिवर्तन भयो र पश्चिमाले दुःख दिनला यो गर उ गर भन्ने मान्दैन। अनि हामीले यो भन्यो नि ताइवानको कुरामा, ताइवान मेनलाइन चाइनाबाट भागेर गएको कसले बनाएको त चीनको चाङ काइसे हो नि त। त्यहाँ गणतन्त्र आएपछि माइनोरिटी क्रिस्चियन भएकोले, अनि क्रिस्चियन भएको भनेर मैले भने होइन, अमेरिकी विद्वानहरूले नै भनेको थियो ऊ त क्रिस्चियन, यसको लोक निस्वार्थी नै, त्यस कारणले क्रिस्चियनाइज हुन्छ चीन भनेर भने। अनि टाइम म्यागजिनले खर्चै गरेर सबैभन्दा बढी कभरमा त्यही चाङ काइसेक र श्रीमतीले राखेका थिए। पछि उता भागेपछि उसैलाई सपोर्ट गर्यो। उनीहरूको स्वार्थ त्यो हुन्छ टु क्रिस्चियनाइज एन्ड सिभिलाइज द चाइनिज भन्थे, बार्बेरियन्स भन्थे। सेकेन्ड वर्ल्ड वार पछि पनि त्यही भयो, त्यही स्पिडमा। अनि भियतनाममा के भयो त भन्दाखेरि भियतनाममा पनि क्रिस्चियनलाई राखे। मैले क्रिस्चियनमा नहोच्या होइन, मेजोरिटी बुद्धिस्ट छ, यिनीहरूको इन्ट्रेस्ट क्रिस्चियनिटीमा भएकोले लादेको भन्न खोजेँ मैले। नत्र त क्रिस्चियन भएर नि आपत छैन, इस्लामी भएर नि हामीलाई आपत छैन नि त। दुईटा विश्व शक्तिशाली राष्ट्र अथवा दुईटा ध्रुवीकृत शक्तिशाली राष्ट्रहरू जो छन्, उनीहरूको पछिल्लो गतिविधि शीत युद्धलाई हेरेर विश्वकै वैज्ञानिकहरूले, लेखकहरूले यो एउटा तनावले युद्धको स्थिति निम्त्याउन सक्छ भन्ने खालको अनुमान पनि गरिरहेका छन्। शीत युद्ध त पहिलेबाटै छ, यो जसरी तनाव बढ्दै गएको छ यसले युद्धकै मिसाइलकै परिस्थिति ल्याउने सम्भावना चाहिँ कति देखिन्छ? अब सुरु कहाँबाट गर्ने भन्ने आउँछ। सुरु गर्दाखेरि चीनको छिमेक कहाँबाट गर्ने खास ठाउँ छैन, एक्सक्युज छैन। अब पहिला जस्तो भए इरानले के गर्छ कि भन्ने अब सक्दैन। अनि नेपालबाट गरिहाल्यो भने उनीहरूले अरू किसिमले नेपाललाई त ध्वस्त पार्छन्, तर युद्धै गरेर चाहिँ होइन, डाइरेक्ट है आर्म्ड कन्फ्लिक्ट यी नै गर्दैन होला। किन यहाँ गर्दा इन्डियालाई असर पर्छ। यहाँ त त्यसै आएर यहाँ काठमाडौँमा गर्ने, पशुपतिनाथको मन्दिरलाई गर्ने भन्ने त होइन नि त। त्यसैले त्यो चाहिँ नहोला। उनीहरूले अरू कन्फ्लिक्ट क्रिएट गर्छन्। युद्ध चाहिँ डाइरेक्ट युद्ध यी चाहिँ नहोला, किन इन्डियालाई असर पर्छ। हजुर, कि खालि काहीँ नछोएर यहाँ नेपाल त्यो काठमाडौँमा हाल्नु भन्ने चाहिँ हुँदैन, त्यस किसिमको भन्ने मलाई लाग्छ। अब उनीहरूले अरू ठाउँ खोज्छन्, कसैले कहीँ अलाइन भयो भने, जस्तै भियतनाम न्युट्रल बस्या जस्तो गरेको छ, तर ऊ पश्चिमातिर होइन, अलिकति मात्र यसो झुकाव देखाएको। कोर इन्ट्रेस्ट पऱ्यो भने ऊ चीनतिरै हुन्छ। अनि पाकिस्तानलाई केही बनाउने कि कोसिस पाकिस्तानमा केही गर्नु खोज्छन् उनीहरूले। पाकिस्तान किन अरू आउनु पनि सजिलो, इन्डियालाई प्रयोग गर्न पनि सजिलो पाकिस्तानलाई भनेर त्यहाँ चाहिँ उसले टार्गेट बनाउन सक्छ। नेपालमा त सकेन, सानो भयो। अनि नेपालले गरेर फाइदा के? ल नेपाल ध्वस्त भयो, अरू फाइदा के त? कि इन्डियाले खान्छ कि चीनले खान्छ भन्ने हो, अरू फाइदा के पनि छैन। र यहाँ आउँदा चाहिँ ध्वस्त त पटना पनि पर्ला, अरू पनि पर्लान्, बङ्गाल पनि पर्लान्, यही भन्ने त हुँदैन नि। त्यो हुँदैन। यहाँ अरू किसिमले दुःख दिने पाकिस्तान एउटा टार्गेट हुनसक्छ। अनि उनीहरूको एउटा 4-5वटा राष्ट्रहरू मध्येको खम्बा मध्ये सबभन्दा कमजोर त उही हो। त्यहाँबाट जान पनि सजिलो, सी एक्सेस पनि छ, इन्डियाले पहिला लडेको हो, अहिले पनि लडाउने। अनि पुरा दिलो ज्यानले आफू नै
आफ्नै मुलुकमा अरूले अट्याक गरे जस्तै मान्छ कि मान्दैन, चीनले मोस्ट प्रोबब्ली मान्छ मान्न चाहिँ। किन पाकिस्तान गयो भने भोलि त चीन कमजोर भयो भन्ने मेसेज जान्छ र ऊ कमजोर हुन्छ। त्यसैले युद्धको सम्भावना छ, तर पश्चिमालाई के छ भने न्युक्लियर वेपन चीनले युज गर्छ, ऊ पछि हट्दैन भन्ने छ। यो अहिलेको मात्र होइन, 20औं वर्ष अगाडि हेनरी किसिन्जरले नै उनको समयमा उनी सेक्रेटरी अफ स्टेट भएको बेलामा के गरेको थियो भनेर उनले कुरा खोल्दाखेरि चीनले चाहिँ तिमीले हामीलाई के गर्न सक्छौ भनेर उहाँ अर्ली 70s भने अरे, लेट 60s पनि भनेको थियो अरे। के भन्नु भने तिमीले कति गर, हामी पनि चुप लगाएर बस्छौँ भन्यो अरे। अनि लेट 70s त हामीमा त चुप लगाएर हामी पनि युज गर्छौँ भने उसले। अनि हामी कहाँ कति मान्छे मर्नु पर्यो, 5 कि 20 लाख भन्यो अरे। भने हामी मर्न तयार छौँ 20 लाख। अनि तिमी चाहिँ के त्यसै त्यहाँ अछुतो रहन्छौ र भने हामी पनि तिमीलाई अट्याक गर्छौँ भनेको छ। र उनीहरूको वार कि पारमा उनीहरू युज गर्छन् भन्ने छ मलाई चाहिँ। उनीहरूले युज गर्यो भने अमेरिका त हेरे हेरे हुन्छ, उसले नि गर्ला, तर ऊ पनि त जान्छ। अनि यिनीहरू बढी काथर छन्, अरूलाई पायो भने गर्ने, सबर प्रयोग गर्न नपर्यो अनि मात्र गर्ने भन्ने हुन्छन्। त्यसैले न्युक्लियरमा जानलाई त्यसोमा अनि फेरि त्यहाँ परिआयो भने अमेरिकामा पनि एडमिनिस्ट्रेसन यस्तो छ कि त्यहाँ हामी यो हदमा जाने कि नजाने भन्ने कन्फ्लिक्ट हुँदो रहेछ। यो ट्रम्पको टाइममा अनेक प्रश्न आएछ, अहिले बाहिर कुरा आइरहेछ। आउँदाखेरि त्यहाँ डिले गरिदिने के गरिदिने, प्रेसिडेन्टले गर भन्यो भने पनि डिले गर्ने इत्यादि त्यहाँ प्रावधान प्रयोग गरेर मान्दैनन् प्रेसिडेन्टले। त्यस्तो अर्डर दियो भने पनि भन्ने छ, किन उसले दियो भने चीन बस्दैन, चुप लाग्दैन भन्ने। त्यसैले डाइरेक्ट चीनलाई अट्याक गर्न सक्दैनन्। चीनका नेबरिङ कन्ट्रिजहरू पनि अब युरोप जत्रै छ झन्डै उहाँ कजाखस्तान त त्यत्रो ठुलो टेरिटोरी भएको, चीन त्यत्रो ठुलो छ, उसको छिमेकी रुसै त्यत्रो छ जसमा 9-10 वटा टाइम जोन छन्। इरानै त्यत्रो वेस्ट एसियामा सबभन्दा के अरे ठुलो राष्ट्रमा टेरिटोरी वाइजै छ भन्दाखेरि त्यसरी जान एकैचोटि नै अरूलाई प्रयोग गर्छ युद्धमा, उसको बिजनेस इन्ट्रेस्टलाई अरू प्रयोग गर्छ। मलाई लाग्छ पहिलो चाहिँ लाइन अफ उनीहरूको अट्याक चाहिँ अरूलाई प्रयोग गर्ने। जस्तै चीनले चाहिँ एकछिनलाई भनौँ अफ्रिकामा लगानी त धेरै गरेको छ, अनि त्यहाँ चीनका विरुद्ध के गर्ने भन्नेतिर जान्छ। एक किसिमले उयो हामीले गुरिल्ला वार भने जस्तो अरूलाई प्रयोग गरेर गुरिल्ला वार गर्ने। र अमेरिकाको हिस्ट्री नै छैन कि आफ्नो मुलुकलाई असर पर्ने गरी कहिले लडेको छैन, डाइरेक्ट छैन, युद्ध लडेको छैन। ऊ सेकेन्ड वर्ल्ड वारमा युरोपमा गयो, अन्त गयो, अस्ट्रेलिया गयो, फिलिपिन्स गयो, अन्त आयो अरूमा पनि कोरियामा लड्यो, त्यहाँबाट भागेर गयो, भेटनाममा लड्यो, त्यहाँबाट भागेर गयो, अरूको 35 वटा राष्ट्रसित मिलेर अफगानिस्तानमा अट्याक गर्यो, त्यहाँबाट भागेर गयो। केही पनि छैन नि त। हामी जताततै हेऱ्यो भने यो अवस्था छ भनेदेखि ऊ हो भन्ने चाहिँ रहेनछ बा। ऊ बलियो छ, भोलि पनि बलियो हुन्छ, तर ऊ मात्र हो भन्ने होइन। अब चाहिँ अर्को पनि आएर बलियो। पहिलाको यो 30 वर्ष अहिलेसम्म बाइपोलर वर्ल्ड हो, सोभियत युनियन र अमेरिका थियो भने अहिले होइन, अहिले त चीन आयो। अब मल्टिपोलर हुन्छ नि, युरोपै छुट्टै बन्न सक्छ। युरोपमा पनि अमेरिकाले त हामीलाई टाइममा धोका दिन्छ भन्ने भइसक्यो। किन पहिला ट्रम्पले गर्यो, ऊ अपवाद हो भन्यो भने जो बाइडेन यिनीहरू पनि अपवाद होइनन् यिनीहरू भन्ने भयो। जर्मनी सबैभन्दा ठुलो इकोनोमी हो युरोपको। अब एङ्गेला मर्केलको फोनै ट्याप गरेर राख्दो रहेछ सबभन्दा ट्रस्टेड अलाइहरू मध्ये। अनि पहिले त्यो स्नोडेनले नै रिभिल गरेको थियो, सिआइएको काम गरेका मान्छेले। त्यसमाथि यहाँ अहिले 3-4 हप्ता भयो डेनमार्कले अन्त त खुब सधैँ पिस ब्रोकर भएर जान्छ नि त ऊ जहिले पनि पिस भनेर। डेनमार्कले अमेरिकासित मिलेर सारा युरोपियन ठुला नेताहरूमा स्पाई गरेर स्पेनज उसले यतातिर कभर गरेर इन्फर्मेसन दिँदो रहेछ जम्मै मिलेर। त्यस्तो रहेछ भन्दाखेरि कसैले कसैलाई बाँकी राख्दैन त त्यहाँ देखियो। एक आपसमा त त्यस्तो डिस्ट्रस्ट हुन्छ भनेदेखि अब युरोपियनहरूले हामीलाई नै चाहियो, युरोपको मूलधार ले चाहिँ अब हामी अमेरिकामा मात्र भर पर्नुहुन्न, अमेरिकाले जे डिसिजनको त्यही मात्र गर्नुहुन्न भन्ने हुन्छ। यसको पूर्व सङ्केत त 5-7 वर्ष यतादेखि इटालीका मेन स्ट्रिम पार्टिजहरू पार्टिजहरूमध्ये 2टाले त रसियासित सहयोग ल्याएको थियो। उनीहरूले ओपनली ट्रान्सपेरेन्टली हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भनेको थिए। हङ्गेरी यिनीहरू त उनीहरूपट्टि नै छन्। अब अलिअलि त आयो नि, पहिला यस्तो हुँदैन थियो, अहिले आयो। कि भने उही इस्टर्न युरोप भएको बेलामा कम्युनिस्ट इस्टर्न युरोप भएको बेलामा सोभियत युनियनले कम्युनिजम लाद्या पिरियड होइन यो त।
अहिले ओपनली आछन्। सेन्ट्रल युरोपियनहरू चीन र रुसतिर लागिसके, उतातिर हेरिसके। यिनीहरूलाई चाहिँ यिनीहरू सेकेन्ड रेटेड युरोपियन्स हुन् भन्ने छ। अरूले युरोपियन युनियनभित्र पनि त्यसै गरी गर्छन् उनीहरूलाई भन्दा त्यहाँ विभाजन आयो। त्यसलाई एक बनाउनलाई के गर्ने त भन्दाखेरि उनीहरूको इन्ट्रेस्ट त्यो अमेरिकाले पन्छ्याउँछन्, आफ्नो इन्ट्रेस्ट कतिले मिल्छन्, कतिले मान्छन्। अब मैले भनिहालेँ कसरी दुरुपयोग गरेर रहेछ र यो युरोपियन युनिटीलाई भन्दाखेरि मदुरोका विरुद्ध एउटा हुल आएर हुलले स्ट्रिटबाट म राष्ट्रपति हुँ भन्दाखेरि हो भनेर उसले बोले स्वरमा 40वटा राष्ट्रले सपोर्ट गर्दै अब हुल्लडबाज। त्यस्तो नीति उसले अपनामा हुँदैन। ठाउँ ठाउँमा डेमोक्रेसीको कुरा गरे पनि अमेरिकाको विक भएको कुरा गरेँ मैले। उसले चाहिँ समर्थन गरेछ, मार्कसलाई पनि उसैले समर्थन गरिरहेको हो। ऊ अहिलेको कुबाट आएको इजिप्ट को प्रेसिडेन्ट, पहिला त कु हो नि त मेन। अनि जम्मै चुनावी प्रक्रिया के हो सबै आफैले क्याप्चर गर्यो, आफैले जित्यो अनि चुनाव। उसलाई उसको विरुद्ध चुइक्क बोल्दैन, उसको विरुद्ध बोल्दैन। थाइल्यान्डमा नि कुबाट आएको बोल्दैन नि त, उसको मिलिट्री बेस छ, होइन भने जाऊ भनिदिन्छ उसले। किन इकोनोमी पनि राम्रो छ, पपुलेसन पनि ठुलो छ, टेरिटोरी पनि ठुलो छ। उहाँ बर्माको त्यहाँसम्म छुन्छ, उहाँ यहाँसम्म आउँछ साउथ एसिया, बङ्गलादेशको छिमेकी बर्मा, उहाँ थाइल्यान्डसम्म छ। त्यो स्थितिमा अब नेपाल जस्तो राष्ट्रले चाहिँ महेन्द्र नीति झन् अपनाउने, व्यवहारमा ननलायन हुने, वर्ल्डको ननलायन मुभमेन्ट त उहिले कोल्यास भइसकेको छैन। अब हामी व्यवहारमा ननलायन हुने, त्यो सकिएन भने हामी कि भारतसित विशेष कि चीनसित विशेष गर्ने हुन्छ। भारतसित विशेष आजसम्म नभए उसले त विशेष भनेर उसले जे भन्यो त्यही गर्ने, उसले त जे भन्यो त्यही गर्ने, रखौटी बनाए जस्तो गर्ने त हुँदैन नि, मान्छ कसैले। अनि त्यो उसले म प्रयोग गर्छु, यहाँको विभिन्न जातीयताका मुद्दा उठाउनले म समर्थन गर्छु। उसका इन्डियन गोर्खामा काम गरेर रिटायर भएका मध्येहरूलाई म एजेन्ट बनाएर प्रयोग गर्छु, तिनीहरूको ठुलो समूहलाई म यहाँका सरकार विरुद्ध प्रयोग गर्छु भनेर हुँदैन। अब नेपालले चोइस गर्न पर्ने स्थिति आउनला, सबर नआओस्। हामीलाई दुइटै छिमेकी राष्ट्रसित राम्रो सम्बन्ध गरेर आफू इन्डिपेन्डेन्टली भ्या जतिको इकोनोमिक इन्डिपेन्डेन्स पनि होस्। अहिलेसम्म त उसैको मात्र सामान्य हो नि, व्यवहारै त्यसै गर्ने। कहिले यो बिग्रियो भन्ने, कहिले बजबजमा यो बिग्रियो भन्ने कलकत्ता पोर्टमा दुनियाँ दुःख दिइरह। अब हुँदैन। हामी स्वतन्त्र रह्यो भने हाम्रा पुर्खाहरूले तारिफ गर्छ, उनीहरू त मर्न तयार थिए, मारे, भक्ति थापाले यस्तो गरे, मारिए भनेर तारिफ गर्ने। आफू चाहिँ बोल्न त डराउने हुत्याएर भयो भने के को लड्ने, खालि अर्का मात्र तारिफ गर्ने, गर्न चाहिँ केही नसक्ने। आफू बोल्न त सक्छ नि, बोल्न चाहिँ नबोल्ने। उयो हामीले यहाँ बुद्ध यो मुलुकमा जन्मे कति गौरवान्वित छौँ नि त हामी। तर आफू चाहिँ बुद्धको सन्देशलाई वास्तै नगर्ने, त्यो विदेशीले बुद्धको सन्देश बुझेर ग्रहण गरेर यहाँ आइदिएर हेरिदियोस् भनेर अनि टुरिज्म बढाउनेतिर मात्रै जान्छौँ हामी चाहिँ। बढ्यामा आपत छैन हामीलाई, तर बुद्धका सन्देशहरू त छन् नि, त्यसतिर चाहिँ जाउँ। यी भित्र नै हाम्रै समाजभित्र लागू गरौँ। समानताको कुरा त त्यहीँ आउँछ। पुष्टि गर्नु, अरूले जे भन्यो त्यो होइन, मैले भनेको कुरो पनि पुष्टि गरेर मात्र पत्याउ भनेर बुद्धले भनेको छ। कुनै पनि बुद्धको जस्तो अवतारले कहीँ पनि यसरी अरूले भनेको उदाहरणै छैन, उनले मात्र भने हुन्। त्यस्तो भन्न सक्ने व्यक्ति यहाँ जन्मिएको हामीले अनुसरण गर्न सकेनौँ भने यसले के देखाउँछ भने हामी चाहिँ धेरै जसो दुई जिब्रे भयौँ। स्थिति यो आयो। अहिले नेपाल राष्ट्रले खोजेकै एकदम दृढ सक्षम सरकार हो र ऊ कडा नभइकन भ्रष्टाचार निवारण पनि हुँदैनन्। जुन भेदभाव त कम्प्लिटली छ, कुनै हालतमा नि समानतामा विश्वासै गर्दैन यो अहिलेको व्यवस्था। कारण मैले अघि नै भने कसले नियुक्ति कहाँ कहाँ पाए, सीमित नियुक्ति छ। कसले काम पाए, ठेक्कापट्टा पाए, यी जम्मै कहीँबाट अलिकति राम्रो पैसा आउने रहेछ भने उनीहरूकै मान्छे बाहेक नहुने भनेपछि 3 करोड नेपाली भए मुलुक। यिनीहरूले दाबी गरे अनुसारै 20-25 लाख होला मेम्बर दाबी गरे अनुसार। भोलि आउने यहाँ बत्ती कसले बाल्छ, ती मध्ये नि बत्ती बाल्छन् यहाँ परिवर्तन भएपछि। यहीमा हो। अब यसमा राजा ज्ञानेन्द्र उनी त्यसै बसेका छैनन्, उनी आफ्नै हिसाबले सक्रिय छन् भनेर ती निकटका व्यक्तिहरूले हालसाल मात्रै मलाई भनेका थिए। अब हामीले पनि अनुमान लगायो नि, अरूले भनेर त मात्र भएन हैन। उनीसित नियमित पहुँच भएका व्यक्तिले त्यो भने पनि त्यस्ता व्यक्तिहरू छन् 2-3 जना मैले चिने। अब उनीहरूले भन्यो भन्दैमा त पत्याउने कुरा आएन। हामीले पनि ऱ्यासनलाइज गरौँ भन्दाखेरि उनले यहाँ निर्देशन दिएर विभिन्न समूहलाई तिमी यसो गर भनेका छैनन्।
त्यो नभनिएको त गुनासै छ नि। विभिन्न अभियन्ताहरूले खोइ हामीलाई यही नै गर भनेर आदेशै आएन, एउटा निर्देशन त आउनु पर्यो भने उनीहरूको गुनासो छ। उनको भने चाहिँ यहाँभित्र नेपालीले गर्नु भने त आफैले गर्नु पर्यो। उनीहरू आफैले गरेर परिवर्तन भएर राष्ट्र संस्था फर्क्यो भने फेरि उनीहरूलाई बुझाउने हो यो त, होइन? यो संविधान त संवैधानिक राजा भने एब्सोल्युट मोनार्क नहुने हो, पुरा पञ्चायतकालीन राजा जस्तो होइन भनेर उनले नि मानेका छन्, सबैले मानेका छन्, मान्नु पनि पर्छ। अब उनले गरेर पुरा टाउको त्यहाँ अगाडि राखेर आउँदैमा आएनन् भने त उहाँ रुन्चे राजा भन्छन्, कोही पनि आएनन् भने एक दिन आएर त पुग्दैन, सधैँ आउनु पऱ्यो नि। व्यावहारिक कुराहरू होलान् भन्ने मलाई लागेको छ, आउने होइनन्। र उनी जाँदाखेरि सुरुका दिनमा साह्रै कष्टपूर्ण अवस्था थियो। अनि उनले ट्रस्ट गरेका ठुल्ठुला जेनरलहरू कोही आएनन्, होइन? त्यहाँ आन्दोलन अगाडि शेरबहादुर देउवाको गभर्मेन्ट डिसमिस गरेर त एकदम ठिक थियो है, चुनाव गर्छु भने गरेन। अहिले के गर्छन्? अहिले शेरबहादुर देउवाले चुनाव गर्छु भने उसले गर्न सकेन भने के भन्छन्? मिति सार्नु पऱ्यो भनेदेखि के भन्छन् के अहिले चाहिँ ठिक हुने, त्यो बेला बेठिक हुने हुन्छ। त्यो बेला त अहिले राष्ट्रपतिभन्दा बढी अधिकार भयो राजाले, अनि उनले गर्दैनन् त भइनस् मै भने के भयो त? ठिक भने उनले चाहिँ अहिले चुनाव कसैले गर्छु भनेर गरेन भने, केपी ओलीले अस्ति नै चुनाव गर्छु भने बेलामा चुनाव गर्न उनले ल हुन्छ भने सब चुप लाग्यो, गर्न नसके के भन्थे यिनीहरू? झार्थे, त्यहाँबाट अर्को बनाउनु पर्यो भन्थे, होइन? त्यो अवस्थामा अब आउँदाखेरि के छ भन्दाखेरि राजा ज्ञानेन्द्रले बाह्य शक्ति र भित्र खास ठाउँमा जसलाई इन्फ्लुएन्स पार्न सकिन्छन् तिनीहरूसित चाहिँ उनी संवादमा छन्। बाहिरसित त छ, यसमा त नेताहरूले बुझेका छन्, थाहा छ उनीहरूलाई, सबै कुरा बुझेका छ। तर उनी अहिले बाहिर नगएको निकै भयो, बाहिर नगएको केही प्रतिनिधिसित र अरू कुरियरहरूबाट मात्र भाव हुनुपर्छ भन्ने छ। नत्र लकडाउनकै टाइममा केहीसित त भाव हो नि त, लकडाउन कडा भयो होला पोहोर साल, केही बाहिरका प्रतिनिधिहरूसित कुरा भएको छ, यही होला। तर अन्तमा भन्दाखेरि नै नेपालको राष्ट्रियतामा नै ठुलो चुनौती स्वतन्त्र छवि नै हराउने एकदम डर छ। र राज संस्था बिना हुँदैन। कसैलाई त्यो राष्ट्र त कि त्यसै मन परेन रे, मन पऱ्यो भने बाध्यता त यही नै हो। नत्र त अरूले मलाई हैकम चलाए मनपर्छ र मलाई प्रधानमन्त्री पनि चाहिँदैन, मन्त्री पनि चाहिँदैन, मैले जे निर्णय हो त्यही गर्ने हो भन्ने हो नि त व्यक्तिवादी नीति त। उहाँ ग्रिक सिटी स्टेट्सले पनि त्यो 10,000को पपुलेसन हुनुपर्छ, त्यो पपुलेसनमा कोही स्लेब्सहरू हुन्छन्, कोही बच्चा बच्ची हुन्छन्, महिलालाई भोटै खसाल्न दिँदैन, 3-4 हजार हुन्थ्यो, स्टेडियममा आएर मेजर डिसिसन त्यहीँ लिने भन्ने थियो। अहिले त त्यो साध्य नभएर प्रतिनिधि बना। अनि यहाँका लौकेहरू फटाहरू चाहिँ के भन्छन् भने अब अहिले केपी ओली सरकारमा आयो नि जनइच्छा यही रहेछ भन्ने, अनि पुष्पकमल दाहाललाई हटाइदियो भने जनइच्छा यही हो भन्ने, जे हो त्यही इच्छा हो भन्ने पनि हुन्छ र हाम्रो इच्छा त्यो हो र हामी त बाध्य भएर प्रतिनिधि चुनेर पठाएको हो हामीले। उनीहरूले हाम्रो हितलाई हेरेर निर्णय गरिदिउन् त्यति भरोसा गर्न सकौँ भन्न पठाएको प्रतिनिधि मात्र हो। उनीहरू त आफ्नो अनुकूलता बाहेक अरू केही नगर्ने। र यो मैले भनिहालेँ, जनार्दन शर्माले यहाँ इन्भेस्टमेन्टमा पैसा लगाउने हो भने अर्को 2 वर्षसम्म स्रोत खुलाउनु नपर्ने भनेपछि यहाँ पुष्पकमलको ठुल्ठुला नाम आएछन् नि, कहाँ लगानी गरेका छन् भनेर 5-6 जना छन् बाहिर, एउटा मात्र होइन 5-6 जना। नेपाली कङ्ग्रेसका जिल्ला स्तरीय हाली मुहाली गर्नेहरू पनि छन् पुष्पकमल दाहालको पैसा राख्ने, यो पनि आज सुनाइदिएँ मैले, छन्। अब उनीहरूको पैसा चोख्याउनलाई अनि नेपाली काङ्ग्रेसका पनि चोख्याउनलाई अब कोही छन् कि राप्रपा नि पञ्चायत टाइमदेखिका उनीहरू होला पनि होलान्। तर विभिन्न दलका मधेसी नेताहरू नै छन्, उनीहरू छैनन् है। अनि मधेसी नेताहरूमा पनि धेरै छन्, त्यसभित्र आफ्नो स्वार्थ मात्र हेर्ने, त्यहाँ भित्री नहेर्ने। जस्तै असमानता उनीहरूकै समुदायमा छ, जातभातको कुरा उनीहरूकै छ, उनीहरू उठाउँदैनन् नि, हुँदैनन्, अरू कुरा मात्र उठाएको हुन्छ। त्यहाँ भित्रको पनि पीडा छ। मधेसका निकै त्यहीँ हुर्केर त्यहीँ बढेर पुस्तो पुस्तोसम्म बसेका तर पछि परेका उनीहरूको पीडा ठुलो छ। तिनीहरूको पीडालाई सम्बोधन गर्ने गरी कुनै वक्तव्य निकाल्ने, कुरा गर्ने, मुद्दा उठाइदिने समेत गर्दैनन्, कामै त अरूले पनि गरेनन्। हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। थ्याङ्क यू। हिमाल अनलाइन टिभी।